युक्रेनको त्यस्तो एउटा जेनेस्की खोजिँदैछ त्यस्तो चटादार त्यहाँ पनि कमेडियन ल्यायो नि त्यस्तै खालको एउटा खोलेर अमेरिकन सेनाको यहाँ बेस बनाउन खोजिँदैछ र रवि लामिछानेको युरोपियन युनियनको झन्डासँग रवि लामिछानेको पार्टीको झन्डा किन मिल्छ लामिछाने मोडल भनेको लेभेन्स्की मोडल हो यो युक्रेन मोडल हो यसले चाहिँ कहाँ पुर्याउँछ भने यो देशै समाप्त पार्छ रविन्द्र मिश्राले यो व्यवस्था चाहिँ राम्रो छ तर यो व्यवस्था सञ्चालन गर्ने मान्छे नराम्रा भए उहाँलाई यो बुझ्नका लागि चार वर्ष लागेछ चार पाँच वर्ष लाग्यो तब रवि लामिछानेलाई चाहिँ यो दुई वर्षमै उहाँले यो कुरो बुझ्नुहुन्छ त्यो प्रचण्डले ती दुईवटा खाका काण्ड भयो रवि लामिछानेको दृष्टिकोण के त्यसरी राज्यको कोषको पैसा नेताले खान पाइन्छ कि पाइँदैन पहिलो त जनताले पत्याउँदै पत्याउँदैनन् मेलम्ची आयोजना तिस वर्ष रवि लामिछानेजीले मानेको व्यवस्थाले एउटा काठमाडौँ उपत्यका मान्छेलाई पानी खुवाउन सक्दैन अब अर्को यो यो फास्ट ट्र्याक छ नि फास्ट ट्र्याक अब अर्को मेलम्ची हुँदैछ माओवादीले किन 300 उद्योग बन्द गरायो यी काङ्ग्रेस र कम्युनिस्ट सरकारी 100-150 उद्योग बन्द गरे खोले एउटा त यो देशको जनसङ्ख्या अनुसार 11 मन्त्री भए पुग्छ उदाहरणका लागि युपीमा जाउँ अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ यही 72 सालको संविधानमा रवि लामिछाने प्रधानमन्त्री के हुन्छ ए 886 सम्झाउँदै रहन्छन् तपाईँ घाँटी हेरेर हात निल्ने कि तपाईँको घाँटी 2 इन्चको छ हात निल्नु भएछ 4 इन्चको अफगानिस्तान के अरे श्रीलङ्काका जनता अलिकति 6 महिना अगाडि जा जागेका भए यो अवस्था हुँदैन थियो नि रमेश खरेल लगायत राम भगवान्लाई ल्याइदिनुहोस् विष्णु भगवान्लाई ल्याइदिनुहोस् इट्टा सोधो निस्किँदैन केपी शर्मा ओलीले वाइट बडीको 4 अरब 35 करोड खान हुने बाँकी 2 करोड यो नखाइ कसले हरेकले पद बिक्री गरेर किनेर आएको छ खोइ त चोलेन्द्र राठ ठुल्ठुला कुरा गर्थे नि खोइ कारवाही भएको कति तुलसीलालामाथि छोरीको 3 करोड परेको छ यो पैसा 1700 मान्छे छन् कसैको चिन्ता छ सर स्वागत छ नमस्कार धन्यवाद यति बेला एउटा चर्चाको विषय रहेको छ र तपाईँ पनि एउटा परिवर्तन चाहनुभएको लामो समयसम्म सङ्घर्ष गर्दै आउनु भएको छ यसै विषयलाई लिएर अहिले लामो समय सञ्चारकर्मीको रूपमा रहेर काम गरेका रवि लामिछानेले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा दर्ता प्रक्रियामा छ उहाँले त्यो अगाडि बढ्नु भएको छ यसलाई चाहिँ कसरी लिनुभएको छ यो मान्छेले रवि लामिछानेबाट धेरै ठुलो अपेक्षा गरेका थिए तर त्यो अपेक्षा चाहिँ उहाँको आफ्नै कारणले उहाँले तुसारापात गराउनु हो र यो व्यवस्था चाहिँ ठिक संविधान ठिक उहाँकै भाषामा भन्ने हो भने म व्यवस्था परिवर्तन गर्न आएको होइन अवस्था परिवर्तन गर्न आएको हो भन्नुभयो समस्या व्यवस्थामा छ तपाईँ र हाम्रो अगाडि भएको क्यामेराले फोटो पनि खिच्दैन रेकर्ड पनि गर्दैन भने यो क्यामेरा फेर्ने कि क्यामेरा मेन फेर्ने अब रवि लामिछाने चाहिँ क्यामेरा चाहिँ ठिक छ क्यामेरा मेन फेरौँ भनेर उहाँ आउनुभयो यस्तै प्रयोग हिजो रविन्द्र मिश्राले यो व्यवस्था चाहिँ राम्रो छ तर यो व्यवस्था सञ्चालन गर्ने मान्छे नराम्रा भए म आएँ भने जम्मै हुन्छ भनेर 4-5 वर्ष उहाँले कोसिस गर्नुभयो अहिले त यो गणतन्त्र पनि बेठिक रहेछ धर्मनिरपेक्ष पनि बेठिक रहेछ सङ्घीयता पनि बेठिक रहेछ भनेर उहाँ राजावादी पार्टी पञ्चको पार्टी राप्रपासँग वार्तामा हुनुहुन्छ उहाँलाई यो बुझ्नका लागि 4 वर्ष लागेछ 4-5 वर्ष लाग्यो तब रवि लामिछानेलाई चाहिँ यो 2 वर्षमै उहाँले यो कुरो बुझ्नुहुन्छ र म उहाँलाई के भन्छु भने यो समस्या संविधानमा छ तपाईँले साधन राम्रो लिनुभयो भने ड्राइभर फेरेर गन्तव्यमा पुग्न सक्नुहुन्छ बिग्रेको साधन पङ्चर भएर बसेको गाडी
लाई राम्रो ड्राइभर आयो भने पनि त्यो गाडी हिँड्दैन पहिले गाडी बनाउनु पर्छ र यो व्यवस्था भनेको 883 संसदले बनायो 160 चान्चुन यो देशमा मन्त्री छन् 500 चान्चुन यो देशमा संवैधानिक अङ्गका पदाधिकारी छन् यी जम्मैले गरेर 83% बजेट खान्छ अब अहिलेको शेरबहादुरको ठाउँमा रवि लानेमै छाने जाने बित्तिकै त्यो 83% सामान्य खर्च सेतातीले खाने कुरो घट्छ त घट्दै र रवि लामे छानेजीले पुष्पकमल दाहालले 17,000 मान्छे मारे उपरको उहाँको धारणा के हो मान्छे मारेर राजनीति गर्न पाइन्छ कि पाइँदैन बाबुरामले भने पुष्पकमल दाहाल उपर 34 अरबको क्यान्टनमेन्टमा भ्रष्टाचार गर्यो 72 अरब एनसेलमा भ्रष्टाचार गरेका कारणले म माओवादीमा बस्न सकिनँ म यहाँबाट निस्केँ भनेर कञ्चनपुरमा गएर बाबुरामले भाषण गर्नुभयो त्यो प्रचण्डले ती दुईवटा खाका काण्ड उपर रवि लानेमा छानेको दृष्टिकोण के त्यसरी राज्यको कोषको पैसा नेताले खान पाइन्छ कि पाइँदैन अर्कोतर्फ बाबुराम भट्टराईले बाबुराम भट्टराई र माधव नेपालले 143 रोपनी ललिता निवासको जग्गा खानुभयो त्यो ठाउँमा अहिले 1 आनाको करोड छ 16 करोड प्रति रोपनीको जग्गा 100 रोपनीको हो भने 16 अरब भयो करिब करिब 25 अरबको पैसा त्यहाँ यी दुई नेताले खाए त्यसप्रति उहाँको धारणा के त्यसैले हामी के भन्छौँ भने यो व्यवस्था राम्रो भयो भने चाहिँ अवस्था राम्रो हुन्छ व्यवस्था राम्रो भएन भने अवस्था नराम्रो हुन्छ भनेको हामीले यसरी बुझ्न सक्छौँ रवि लामी छाने आए पनि उहाँ चाहिँ व्यवस्थाप्रतिको पक्षमा हुनुहुन्न अवस्थाको पक्षमा हुनुहुन्छ जस्ता पहिलाका नेता थिए त्यस्तै भएर जानुहुन्छ भन्ने सोध उहाँ पहिलो त जनताले पत्याउँदै पत्याउँदैनन् यो अब परिवर्तन चाहेका छन् नि जनताले परिवर्तन त चाहेका छन् तर परिवर्तन भनेर मान्छे परिवर्तन खोजेको होइन मान्छेले व्यवस्था परिवर्तन खोजेको अवस्था होइन व्यवस्था परिवर्तन व्यवस्था परिवर्तन गर्ने बित्तिकै अवस्था आफै परिवर्तन हुन्छ जस्तो म तपाईँहरूलाई दक्षिण कोरिया लान्छु नेपाल जस्तै थियो दक्षिण कोरियालाई नेपालले चामल सहयोग गर्थ्यो 20-30 वर्ष अगाडि तर त्यहाँ किन विकास भयो भन्दाखेरि त्यहाँका चारा राष्ट्रपति भ्रष्टाचारमा थुना मानन् तपाईँ भ्रष्टाचार नियन्त्रण गरिदिनुहोस् सुशासन दिनुहोस् कानुनको शासन गराइदिनुहोस् र तपाईँको आफ्नो क्षमता अनुसार को संरचना बनाउनुहोस् अर्थात् तपाईँ हामीहरूले तिरेको करमध्ये 20% पैसाले चाहिँ सामान्य खर्च राज्य तलब भत्ता गाडी सुविधा हुन्छ 80% पैसा तपाईँले विकासमा लाउनु हो भने अनि विकास हुन्छ सडक बन्छ उद्योग कल कारखाना बन्छ ठुल्ठुला कलेज खुल्छन् अब 83% पैसा चाहिँ यी सेताहातीले तलब भत्ता गाडी तेल भत्तामा खान्छन् 17% आधी खर्च हुँदैन आधी भ्रष्टाचार गर्छन् हेर्नुहोस् त यो 46 साल यता आएको करिब करिब कति भयो 33 वर्ष भयो पञ्चायतले पनि 30 वर्ष शासन गर्यो पञ्चायतकालमा भएका विकासका संरचना हामी देख्न सक्छौँ यी अहिले यो कोरोना कालमा जति हस्पिटल बने त्यही पञ्चायतकालमा बने जति सडक बने पञ्चायतकालमा बने जति हाम्रा पूर्वाधार बने पञ्चायतकालमा बने 46 साल काल पछाडि एउटा बने त उदाहरणलाई यो व्यवस्थाले मेलम्ची आयोजना 30 वर्ष हो मेलम्ची आयोजना 30 वर्ष रवि लामे छानेजीले मानेको व्यवस्थाले एउटा काठमाडौँ उपत्यका मान्छेलाई पानी खुवाउन सक्दैन अर्को 17 वर्ष भएछ बाहिरी रिङ रोडको चर्चा भएको हिजो मात्रै म संसदीय समितिको बैठकको निर्णय सुन्दै थिएँ यो बाहिरी रिङ रोड के भएको भनेर के अब के मन्त्रालय निर्माण मन्त्रालय कि के मन्त्रालयलाई का मन्त्रीलाई छलफल गर्ने भने हेर्नुहोस् त अब अर्को यो यो फास्ट्र्याक छ नि फास्ट्र्याक अब अर्को मेलम चाहिँ हुँदैछ हेर्नुहोस् निजगढ अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने भनेको 20 वर्ष भयो चार्जा चलेको अहिले पनि क्या एक थोपो पनि केही भएको छैन
हामीलाई त नेताको अनुहार हेर्नु परेको हैन जनताको मुहार हेर्नु परेको विकास हुनु परेको विकासको भएन नेपाली जनताले यहाँ पढ्न नपाएर विदेश जानु पर्छ कति दर्दनाक अवस्था भन्नुस् त कोही बाबुआमाले परिवारले आफ्नो हुर्केको छोरो हुर्केकी छोरी यी त्यसले इन्जिनियर पढ्न पायो यी डाक्टर पढ्न पायो यी रोजगार पायो भने कसले तपाईँलाई विदेश जान भन्छ यहाँ भर्खरको युवा मान्छे भर्खर बिहे गरेको छ तँले त्यसै श्रीमतीले आफ्नो लोग्नेलाई विदेश पठाउनुपर्छ एयरपोर्टबाट यहाँ हामी किन रोजगार दिन सक्यौँ माओवादीले किन 300 उद्योग बन्द गरायो यी काङ्ग्रेस र कम्युनिस्टले सरकारी 100 देखि 150 उद्योग बन्द गरे खोले एउटा त खोलेनन् हिजो 46 सालमा प्रति नेपाली 6000 वैदेशिक ऋण दियो अहिले 63,310 भयो कहाँ खर्च भयो भैया तपाईँ हाम्रो गाउँ परिवारमा हेर्नुहोस् घर परिवारमा घरको मुलीले ऋण चाहिँ ल्याएको ल्याइ गर्छ न घर बनाउँछ न जग्गा किन्छ न छोराछोरीलाई पढाउँछ त्यो पैसा कहाँ खर्च भयो अब हामी खोज्नुपर्ने कि नपर्ने ऋण त तपाईँ र मेरो टाउकोमा छ अहिले प्रसुति गिरीमा कोही एउटा बच्चा च्याँ गरेर जन्मिँदैछ भने त्यसको टाउकोमा 63,310 कपाली तमासु ऋणको थैली बोक्छ भोलि खैरेले लात हानेर लिन्छ त पैसा अब हामीले खोज्ने दिन आइडिया आएनन् रवि लामे छानेजीले जुन मोडलमा हिँड्नुभयो यो मोडलबाट एकछिन मानौँ यही व्यवस्थामा छोरीमा जन्मेका रामलाई ल्याएर तपाईँको प्रधानमन्त्री बनाइदिनुहोस् यो व्यवस्था करप्ट हुन्छ करप्ट भएको कारणले त्यो पनि घुसखुवाउनै हुन्छ जनता निर्वाचनमा भोट हाल्दा मासु चिउरा नभइकन भोट हाल्दैन रक्सी नहालिकन भोट हाल्दैन यो के हो त यस्तो निर्वाचन प्रणाली यो समस्या केबाट आयो त सिस्टमबाट आयो साधन हो नि संविधान भनेको त साधनले काम नगरेपछि जम्मैले काम गर्दैन तपाईँको शरीरमा प्यारालाइसिस भयो तपाईँको के भयो भने तपाईँको उभो भने प्यारालाइसिस भयो भने त्यसले काम गर्दैन त्यसैले हामी के भन्छौँ भने यो प्यारालाइसिसको व्यवस्था आयो त्यसैले यो व्यवस्था फेर्नुपर्छ सानो संरचना जस्तो हामीले नेपालका लागि नेपाली पार्टीले एउटा संरचना भन्यौँ जनतालाई के भन्यौँ भने यो देशको जनसङ्ख्या अनुसार 100 देखि 115 संसद भए पुग्छ यो देशको जनसङ्ख्या अनुसार 11 जना मन्त्री भए पुग्छ उदाहरणका लागि युपी भन्यौँ 23 अरब जनसङ्ख्या छ त्यहाँ संसद कति छन् प्रदेशका 450 केन्द्रमा उसले पठाउँछ 80 जना 530 जना भए 23 करोडलाई 530 जना हुँदो रहेछ हामी 3 करोड पनि छैनौँ 886 किन चाहियो 23 करोड जनसङ्ख्यालाई युपीमा 40 कि 42 जना मन्त्रीले शासन गरेका छन् 3 करोड जनसङ्ख्यालाई 160 किन चाहियो यो के भयो भने बेरोजगारलाई रोजगार मात्रै भयो यिनीहरूलाई थाहा नै तलब भत्ताका पैसाले त हामी हस्पिटल खोल्नुपर्छ कलेज खोल्नुपर्छ उद्योग खोल्नुपर्छ यी रोजगार दिनुपर्छ कसैको योजना छ को आउँछ नि त परिवर्तन को आउने त यो परिवर्तन त सबैले चाहेका छन् नि परिवर्तन सानो एउटा चिया पसलमा गर्ने यो व्यवस्था तर व्यापारमा लागू गर्न कोही पनि उत्रिँदैन नि कहिले बेला हुन्छ हेर्नुहोस् त हिजो 17 सालमा काङ्ग्रेस 17 सालदेखि लडेका काङ्ग्रेस बल्ल 46 सालमा जनता निस्के एकैचोटि जनता हेर्दैछ विचार गर्दैछ परिस्थिति फेरि नेपाली जनताको कस्तो छ भने चाहना यो तात्दैन ढिलो तात्छ तातेपछि सेलाउँदैन अब अहिले एउटा गलत एउटा भावना के भइरहेको छ यो व्यवस्थाको विरोध गरेर लाई डाइभर्ट गर्नका लागि केही बालन खालका मान्छे आइरहेका छन् यो पनि अर्को रवि लामे छाने पनि यही मोडल हो एउटै मोडल हो यो जेनेस्की मोडल छ नि यो चाहिँ उसको युक्रेनको त्यस्तो एउटा जेनेस्की खोजिँदैछ त्यस्तो चटादार त्यहाँ पनि कमेडियन ल्यायो नि त्यस्तै खालको एउटा खोलेर अमेरिकन सेनाको यहाँ बेस बनाउन खोजिँदैछ यो सिस्टमले त तपाईँ हाम्रा जनताका दबाबको कारणले एसएसपी सम्झौता पारित गर्दिनँ म अब यसमा सामेल हुँदैन भनेपछि अमेरिकालाई चिन्ता लाग्यो अब अर्को विकल्प खोज्दैछ र रवि लामे छानेको युरोपियन युनियनको झन्डासँग रवि लामे छानेको पार्टीको झन्डा किन मिल्छ
संसदीय व्यवस्था भएको कारणले एसएसपी सम्झौता जनताको दबाबका कारणले पास भएन लेभेन्स्की युक्रेनको एक जनाको निर्णयले तपाईको चाहिँ के हो भने युक्रेनलाई ध्वस्त बनायो नि प्रत्यक्ष अहिले त्यस्तो एउटा मोडलको मान्छेको खोजी हुँदै छ र यो के हो भन्दाखेरि रवि लामेछाने मोडल भनेको लेभेन्स्की मोडल हो यो युक्रेन मोडल हो यसले चाहिँ कहाँ पुर्याउँछ भने यो देशै समाप्त पार्छ यो व्यवस्था यी काङ्ग्रेस कम्युनिस्ट माओवादी एमालेले यहाँ सेना ल्याउन सकेनन् अब त्यस्तो खालको कोही मान्छे आएर चटकदार गरेर यहाँ सेना त ल्याइदिने योजना त होइन त्यसैले के हो भने एउटा भन्नु नि तपाईँको स्याल कराउनु र बाख्रा हराउनु उता तपाईँको जङ्गलमा स्याल कराएको छ एका तपाईँको चाहिँ बाख्रा हराउँछ भने अन्नाज केही गर्न सकिन्छ भने त्यही स्यालले तपाईँ बाख्रो खायो अब रवि लामेछानेजी त्यही मोडलमा आउनुभयो म फेरि गजब कुरो छ उहाँ भातृ संगठन पनि नबनाउने सदस्यता पनि नलिने हेर्नुहोस् है उहाँको पार्टीको मोडल मैले त के देखेँ भने उहाँ एक वर्षपछि तर उहाँले त स्पष्टीकरण दिनुभएको छ नि यो भातृ संगठन नबनाउनुको कारण अहिलेका राजनीतिज्ञहरूले भातृ संगठन बनाएर यत्रो गिजलो बनाए यो केही परिमार्जन गर्न सकेँ भने मैले केही गर्न सक्छु भनेर भन्नुभएको छ होइन त्यसलाई कहिले पोजिटिभ लिन सक्यो भने त्यो मेरो के भनाइ छ भने जनता फेरि जनताको मानसिकतामा जानु पऱ्यो यो अमेरिकाको जनता त होइन नेपालको जनता हामीले पनि पार्टी खोल्यौँ हामी पनि जनतालाई ए आइज न मेरो पार्टीमा भनेको ऊ के भन्छ हामी त 17,000 मार्ने मान्छेलाई भोट हाल्छौँ हामी त ललिता निवास खाने पार्टीलाई भोट हाल्छौँ कमसे कम सरकारको जग्गा खाएर पनि हामीहरूलाई मासु रक्सी खुवाउँछ नि त अलिअलि ल्याएर पैसा दिन्छ तपाईँ त मान्छे पनि मार्नु नसक्ने सरकारको जग्गा पनि खान नसक्ने काङ्ग्रेसले बरु हाइज्याक गरेर त पैसा ल्याएर खुवायो तपाईँ हाइज्याक गर्न पनि नसक्ने तपाईँ सुत्या ठाउँ हट्टाउको काट्नु पनि नसक्ने भोट त भइहाल्छ त मानौँ संसारमा अरू कुनै देशमा मान्छे मार्नुलाई भोट हाल्छ देशमा भट्टजार गर्नलाई भोट हाल्छ माधव नेपाल पार्टी अघि मैले भने 143 रोपनी जग्गा सिधै उनको हातको सहीबाट गएको छ अरू देशमा भएको भए त मात्र नेपाल बाँच्छ हाम्रो देशमा नेता मानेया छ ऊ प्रधानमन्त्रीको उम्मेदवार भएर एकदम पार्टीको चाहिँ मन्त्री तल र माथि गरेर फेरबदल गरेर हिँडेका छ त्यसैले संसारभन्दा नेपाल फरक खालको मान्छे हो यहाँ मान्छे मारेन भने यहाँ दुई चारजना जेलबाट मान्छे छुटाएन भने ऊ नेतै हुँदैन अरूभन्दा फरक खालको त्यो कारण के त भन्दाखेरि सिस्टमै त्यस्तो बनायो सिस्टम अहिले संसदमा जानुहोस् त एउटा पनि अपराधी ब्याकग्राउन्ड नभएको मान्छे छ जुन देशमा योग्यता राजनीतिको योग्यता अपराध हुन्छ मान्छेले ढुक्क भन्छ म यति वर्ष जेल बसेँ यति मैले मान्छे मारेँ जुन देशमा जेल बस्नु र मान्छे मार्नु योग्यता हुन्छ त्यो देशमा भ्रष्टाचार नभए के हुन्छ त्यो देश रहन्छ त्यसैले हामीहरूले के भन्यो भने एकछिनलाई राम्रो भइदिएको भए भनौँ न हुने बिरुवाका त चिल्लापात 62-63बाट यो चाहिँ व्यवस्था परिवर्तनको 72 सालको संविधान आयो दुईचोटि हामी स्थानीय निकायको निर्वाचन गऱ्यौँ एकचोटि हामीले संसदको गऱ्यौँ दुईचोटि संविधान सभा यसले सकारात्मक सन्देश दियो त तपाईँ 100 डिग्री ज्वरो हुँदा डाक्टरकोमा जानुभयो ज्वरो चाहिँ बढेका बढे 105 पुग्यो 100 डिग्री ज्वरो हुँदा डाक्टर कहाँ गएपछि डाक्टरको औषधि खाएर घट्नु पऱ्यो नि त 98 आउनु पऱ्यो अर्को दिन 97 आउने पछि यो डाक्टरले ज्वरो निको पार्ने रहेछ त्यही डाक्टरका पछाडि लाग्नु पऱ्यो तर 100 डिग्री हुँदा डाक्टर कहाँ गएर औषधि खानु ज्वरो चाहिँ 105 पुगेपछि अब तपाईँको अगाडि दुईवटा विकल्प त्यही डाक्टरकामा गएर मृत्युवरण गर्ने
अथवा तपाईसित डाक्टर फेर्ने. अब नेपाली जनताले डाक्टर रूपी भनेको मैले संविधान रूपी डाक्टर. संविधान भनेको एउटा घर बनाउनु भन्दा अगाडि घरको एउटा नक्सा गरिन्छ. संविधान भनेको त्यो नक्सा हो. नक्सा गलत कोरियो भने घर गलत बन्छ. अहिले संविधान रूपी नक्सा तपाईले गलत कोर्नु भएको कारणले नक्सा गलत बन्यो. प्रधानमन्त्री भन्छन् के यो संविधानमा बहुमतको सरकार हुँदैन, गठबन्धन गर्न जरुरी छ. बहुमतको सरकार नहुने संविधान किन बनाउनु त तपाईले? तपाई संविधान बनाउन नजान्ने मान्छे रहेछ नि त. संसारमा विकास भएका देशमा हेर्नुस्, अमेरिका राष्ट्रपतिले दुई कार्यकाल पाउँछ, भारतमा मोदीले दुई कार्यकाल पाए. तपाईको सिंगापुर जानुस् एउटा मान्छेले 20 वर्ष शासन गरो, मलेसिया जानुस् 15 वर्ष शासन गरो, एउटा मान्छेले 10-15 वर्ष शासन गर्न 10 वर्ष कमसेकम शासन गर्न पाएन भने विकास हुँदैन. यहाँ चाहिँ के भो टाप टिपे चोर जस्ता भए. एक वर्ष आयो आफ्नो मान्छेलाई ल्यायो पैसा कुम ल्यायो भागो, अर्को आयो फेरि दुई वर्ष खायो, अर्को आयो तीन वर्ष खायो. अनि एकजना कुन देशको एउटा चाहिँ मान्छे आएको थियो अरे यहाँ भूपू प्रधानमन्त्रीको लाइन हेर्दा त छक्क पर्यो अरे. कतिजना भूपू प्रधानमन्त्री बनाउने यही हो भन्दै त भूपू प्रधानमन्त्री भूपू राष्ट्रपति भूपू गृहमन्त्रीलाई मात्रै तलब सुविधा र गाडी दिँदा दिँदै तपाईँले हामीहरूले तिर्या ट्याक्स त सकिने भयो नि. त्यसैले हामी के भन्छौँ भने समस्या साधनमा छ. अब जनताले आन्दोलन खोजेका छ. अब आन्दोलन यही परिस्थितिमा हामी अहिले यही मिटिङ चल्दैछ. नेपालका लागि नेपाली र साई युवा शक्ति भन्ने एउटा संस्था छ, तिनीहरू दुईजनाको बिचमा हामीहरूले मङ्गलबार 13 गते 3 बजे हामी पिजी महलमा हामी सभा गर्दैछौँ. यो क्रम अब हामी हरेक हप्ता विभिन्न ठाउँमा र सायद त्यसको अर्को शुक्रबार मङ्गलबारबाट शुक्रबार हामी माइती गर्छौँ. अब जनताले आन्दोलन चाहेको छ. अब त्यो हाम्रा मित्र राष्ट्र छिमेकी चिन र भारत पनि यो अमेरिकनको एसएसपी सम्झौताबाट ऊ चाहिँ एकदम तर्सिएको छ. यहाँ भोलि अमेरिकनको सेना आयो भने चिन र भारतलाई दुइटैलाई अप्ठ्यारो हुन्छ. त्यसैले चिन र भारत पनि यो व्यवस्था यी नेताको विरुद्धमा छन्. अब जनता जानु सरले एसपिपीको बारेमा कुरा गरिराख्दा चाहिँ पहिलाका नेकपा एमालेका नेता अहिले तटस्थ बस्नुभएका नेता वामदेव गौतमले चाहिँ यो कम्युनिस्ट फुट्नुमा यो अहिलेको व्यवस्था यस्तो हुनुमा चाहिँ एमसिसी र एसपिपीको सम्बन्ध छ त्यसैले यस्तो भइरहेछ भनेर उहाँले प्रतिक्रिया दिनुभयो. यसलाई चाहिँ कसरी यो सही कुरो हो? त्योभन्दा पनि यो समस्या के हो भने यी विदेशमा फुलेका पार्टी 12 बुँदे दिल्ली सम्झौता दिल्लीमा भयो. माओवादीलाई 10 वर्ष चाहिँ भारतले ज्वाइँ पालो. उसैले दिएका विस्फोटक पदार्थ र हतियारले 17,000 नेपाली मारे. जुन व्यवस्थाको बिउ विदेशीले रोपिदिएको छ त्यो व्यवस्थाले नेपालको हित गर्छ, उसको मात्रै हित गर्छ. 40-45 लाख नागरिकता 63 सालमा बाँडियो. अहिले पनि अरू कुरामा उनीहरूको झगडा मिल्छ. अब तुरन्त नागरिकता बाँडेर 40-45 लाख मान्छेलाई नागरिकता दिने योजना बन्दैछ. त्यो नागरिकता बाँड्यो भने नेपाली मूलको मान्छे अल्पमतमा पर्छ अनि नेपालमा सिक्किम मोडलमा जान्छ, जनमत सङ्ग्रह गर्छन् अनि भारतीय र यो विदेशी मूलका मान्छेले प्रशस्ति नागरिकता लिएको छ अनि चाहिँ अब नेपाल चल्न सकेन है. अब नेपालमा चाहिँ के भने गुमाइदिने. हामीले त्यसै राजा भनेका छैनौँ. अफगानिस्तानमा राजाहरू त अफगानिस्तानको हालत के भयो, 2.5 लाख मान्छे मरे. सिक्किममा राजाहरू त देश रह्यो रहेन. हामीहरू चाहिँ के भन्नु भन्दैछौँ भने अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ. सिक्किमको मोडल र नेपालको मोडल एउटै हो. त्यहाँ पनि दिल्लीबाट आएको लिन्डो दोर्जे थियो, त्यस्तै संविधान सभा आयो, त्यस्तै राजा हटाउने आन्दोलन गरिए, देश गयो नि त. एउटाले देश राख्नुपर्छ भनौँ भनेन. अफगानिस्तानमा पनि राम्रैका लागि राजा हटायो होला नि त. अफगानिस्तानमा जतिखेर राजा थिए अफगानी केटीहरू महिलाहरू मिनी स्कर्ट लाएर युनिभर्सिटी पढ्न पाउँथे. जब राजा हटे अहिले बुर्खा लाएर हिँड्नु परेको छ. के का लागि भएछ त? देश राख्नका लागि राजा चाहिन्छ भने राखौँ, भोलि राजाले गलत गरे भने हटाइदिउँला नि राजा. तर देश गइसक्यो भने फेरि देश कहिल्यै फिर्ता आउँदैन. यस्तो भू राजनीति अवस्थाको छ. त्यसैले हामीले सोची सम्झी राम्रो किसिमको भारत र चिनलाई पनि असन्तुष्टि नबनाउने. हाम्रो नजिकको भूतकाल लाग्छ नि,
टाढाको देउता भन्दा हाम्रा लागि त हाम्रो बजार हाम्रो बिजुली किन्ने हामीलाई अहिले चाइनिज सामान आएन भने नेपालीले कपडा लाउन पाउँदैन जुत्ता लाउन पाउँदैन हामीहरूका लागि त मित्र राष्ट्र ठुला हुन् नि हाम्रो बजार हो नि हामीले जति उत्पादन गरिदिनुहोस् चिनको बजारमा पठाइदिनुहोस् त भैँसीको मासु मात्रै उत्पादन गरेर रागो मात्रै उत्पादन गरेर चिन पठाउनुहोस् खरबौँ रुपियाँको मासु खपत हुन्छ तर हाम्रा देशका नेतालाई विदेशी युवालाई विदेशमा पठाएर कुनै कारखाना बन्द चलाउँदैन उनीहरू म एउटा मात्रै उदाहरण छु दोलखाको कृषि चुन उद्योग भन्ने एउटा म्याग्नेसाइट कारखाना थियो माओवादीले बम पड्काएर त्यो कारखाना ध्वस्त पार्यो माओवादी सरकारमा आएपछि त्यो कारखाना किन भएन यिनीहरूको योजना के रहेछ नेपालमा औद्योगिकरण हुन नदिने 62-63 सालभन्दा अगाडि 40% हामी औद्योगिक उत्पादन हाम्रा हातमा थियो 40% अहिले कति छ 3% छ के कारणले गुम अर्को हामी के भन्दैछौँ भने हिजो हामी धान चामल निर्यात गर्थ्यौँ 5 धान चामल निर्यात कम्पनी थिए अहिले अरबौँको धान चामल हामी आयात गर्थ्यौँ कहाँ गयौँ त हामी के भयो हाम्रो हो भा नेता भए होला पैसा वाला भए होला खरबौँ रुपियाँ प्रचण्डले विदेशमा राखे होलान् खरबौँ रुपियाँ चाहिँ शेरबहादुर देउपाले विदेशमा राखे होलान् उनको चाहिँ 20-25 रोपनीको कम्पाउन्डको भवन भवन तपाईँ हामी नेपालीको के भयो भएन त्यसैले हामी के भन्छौँ आउनुहोस् सडकमा जनता यो पुस्ताले हामीले देश जोगाएनौँ भने आउँदो पुस्ताले हामीलाई धिकार गर्छ देश यही सङ्कटका बेलामा नागरिकको पहिचान हुन्छ त्यसैले हामी चाहिँ अब सडकको सशक्त आन्दोलनमा जान्छौँ जस्तो सरहरू चाहिँ यो व्यवस्था ठिक भएन भनेर धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आउनु भएको छ होइन परिवर्तन चाहनुभएको छ अहिलेका रवि लामिछाने पनि उहाँ पनि परिवर्तन चाहनुभएको उहाँसँग तपाईँहरूको एजेन्डा मिलाएर अगाडि बढ्न सक्नु होइन मैले त त्योभन्दा अगाडि उहाँलाई भनेको थिएँ सार्वजनिक रूपमा मैले भनेको तर समस्या के हो भने एजेन्डै मिलेन तर उहाँ पनि त परिवर्तन चाहनुहुन्छ परिवर्तनको उहाँको परिवर्तन कस्तो यो व्यवस्थाभित्रमा उहाँ प्रधानमन्त्री शेरबहादुरका ठाउँमा यही 72 सालको संविधानमा रवि लामिछाने प्रधानमन्त्री के हुन्छ ए 886 सम्झाउँदै रहन्छन् अख्तियार हात बाँधेर बसिया छ नेतालाई कारवाही गर्न सक्दैनन् ठुल्ठुला नेता भ्रष्टाचार गरेका गरै छन् अदालतमा व्याप्त भ्रष्टाचार त देखिहाल्नु भयो हरेक पद बिक्रीमा छ रवि लामिछाने होइन यो भगवान् आए पनि केही हुँदैन यो व्यवस्थामा बिग्रेको क्यामेराबाट तपाईँ भिडियो बनाउँछु भन्ने मान्छे मूर्ख हो कि होइन भन्नुहोस् त उदाहरणका लागि इँटा बनाउने साँचो बाङ्गो छ बाङ्गा मात्रै इँटा निकाल्छ तपाईँलाई सग्लो इँटा चाहियो भने त्यो इँटा बनाउने मिस्त्री फेर्ने कि त्यो इँटा बनाउने साँचो फेर्ने म चाहिँ के भन्छु नि साँचो फेरौँ न साँचो फेरेपछि जसले इँटा बनायो भने सिधै इँटा निकाल्छ यो क्यामेरा ठिक छ भने तपाईँले खिच्नुहोस् यी बहिनीले खिच्नुहोस् अर्कोले खिच्नुहोस् भिडियो राम्रो आउँछ अब रवि लामिछानेको जिउ अहिले म त सञ्चार माध्यम उहाँलाई भन्छ थोत्रो क्यामेरा बिग्रेको क्यामेरा बोकेर म फोटो खिच्छु पत्रकारिता गर्छु म भिडियो राम्रो राम्रो बनाएर जनतालाई सुसूचित गराउँछु भनेर निस्किनु भएको छ उहाँको यो दिवा सपना हो यो बिग्रेको क्यामेरा यो थोत्रो क्यामेरा जसले बिजुली मात्रै खान्छ फोटो खिच्दैन साउन्ड रेकर्ड पनि गर्दैन अब रवि लामिछानेको पत्रकारिता चल्दैन थोत्रो क्यामेरा राम्रो मोडलको न्यू रोडमा गएर क्यामेरा किनेर ल्याउँ कस्तो मोडल यहाँ राष्ट्राध्यक्षलाई अधिकारविहीन राष्ट्राध्यक्ष राखौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ दुईवटा अधिकार राजालाई दिउँ सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने अधिकार राजालाई एमसिजी जस्तो सम्झौता अहिलेको राष्ट्रपतिले सही गर्ने भएको भए सायद सही गरिदिने थिएन होला नि महाकाली सन्धिएको अनुसारमा पास भयो राष्ट्राध्यक्ष किन सही गराइएन अनि विदेश मामला जति राजालाई जिम्मा दिउँछु त्यो बाँकी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सानो अघि मैले भने 110-15 मात्रै संसद बनाऊ 886 750 संसदको तलब भत्ता निस्किन्छ मैले त्यसले शिक्षा र स्वास्थ्य निशुल्क गरौँ 160 मन्त्रीबाट 11 हानौँ बाँकी 140 तलब भत्ता सुविधा हुन्छ नि एकजना मन्त्रीको पछाडि 2 अरब हुन्छ अरे पैसा त्यसले हामी स्वास्थ्य निशुल्क गरौँ तपाईँ घाँटी हेरेर हाट निल्ने कि तपाईँको घाँटी 2 इन्चको छ हाट निल्नु भएको छ 4 इन्चको अब राष्ट्र ब्याङ्कको गभर्नरले भने अब नेपाल श्रीलङ्काको मोडलमा गयो है
तपाईसित विदेशी डलरको स्रोत छैन निकासी गर्ने केही पनि सामान छैन खालि आयात मात्रै गर्ने अब श्रीलंका देख्नुभयो नि नेता र उच्च अदा कर्मचारीलाई भेट्दै घरबाट निकाल्दै सडकमा डन्डी लाउँदै अब एक दिन त्यो निकट भविष्यमा आउँदै छ यो नेपालमा त्यो अवस्था राष्ट्र बैंकको डलरको सञ्चिति ढको अब तेल किन्न पाउनुन्न केही समय पछाडि औषधि किन्न पाउनुन्न आउँदैन डलर छैन नेपाली पैसाले त तेल दिदैन नेपाली पैसाले त औषधि दिदैन अब दुःखका दिन सुरु भए अब नेपाली जनता जाग्नुस् मौकैमा जागौ अफगानिस्तान के श्रीलंकाका जनता अलिकति 6 महिना अगाडि जागेका भई अवस्था हुँदैन थियो नि हेर्नुस् त के हालत भयो त्यहाँ पारिवारिक शासन रहेछ यहाँ अहिले प्रचण्डको पारिवारिक शासन छैन हेर्नुस् त शेरबहादुरको पारिवारिक शासन छैन त्यसैले यो सिस्टमले नेपाललाई तहस नहस पार्दैछ अझ जनता जाग्नुस् अझ फेरि अन्तिममा म तपाईँलाई भन्छु 13 गते मङ्गलबार 2 बजे विधिमहलमा आउनुहोस् हामी जम्मै कुरा छरट्ट भन्छौँ मैले अन्तिममा हजुरको कुरा रोकेर एउटा प्रश्न जोड्न चाहेँ रवि लामिछाने छानेले समाजमा राम्रो छवि भएका परिचित व्यक्तिहरूसँग कोर्डिनेसन गरेर र पूर्व प्रहरी रमेश खरेल लगायत त्यो व्यक्तिसँग कोर्डिनेसन गरेर चाँडै नै उहाँहरू एकीकृत हुने भन्ने कुरा बाहिर आएको छ क्याप्टन विजय लामा राजेश शर्मा लगायतका व्यक्तिहरूलाई जोड्ने भन्ने कुरो आएको छ उहाँहरूलाई यो जोडिरहँदाखेरि एउटा भनौँ न नागरिकले रुचाएर रुचाएका मान्छेलाई उहाँले आफ्नो पार्टीमा जोडिरहँदाखेरि एक किसिमको नागरिकको समर्थन हुन्छ उहाँहरूलाई सपोर्ट हुन्छ यसले कस्तो मेसेज जान्छ यसले बाटो कतातिर जाँदा खोज्दैछ र अन्तिममा यो व्यवस्थाको विकल्प के उहाँहरू सबैको विकल्प के यसमा पनि प्रश्न होइन एउटा के हो भने अहिले जस्तो भनौँ न इट्टा बाङ्गो बनाउने साँचोको ठाउँमा रवि लामिछाने राजेश सम्हाल रमेश खरेल किन्दे रमेश खरेल लगायत राम भगवान्लाई ल्याइदिनुहोस् विष्णु भगवान्लाई ल्याइदिनुहोस् इट्टा सोधो निस्किँदैन नेपाली जनतालाई फेरि अर्को धोकाधाडी हुँदैछ घर बनाउनुभन्दा अगाडि पहिले नक्सा राम्रो बनाउन राम्रो नक्सा बनाऊ हाम्रो भूराजनीति अवस्था हेरौँ यहाँ किन गणतन्त्र चलेन राम्रो भइदिएको भए एकजनाले भन्यो भने सिङ्गापुर भइदिएको भए सबले शिक्षा स्वास्थ्य निःशुल्क भइदिएको भए विकास भइदिएको ऊ त्यहाँ फोटो राखेर म वकालत गर्ने जे रवि लामिछानेजीले खोज्दै गर्नुहुँदैछ यो असफल प्रणालीमा बिग्रेको क्यामेरामा 20 पिएचडी गरेको क्यामेरा चलाउने मान्छे लिएर आउनुहोस् त्यो बिग्रेको क्यामेराबाट बडबड फोटो खिचिँदैन यसको विकल्प के त अन्तिममा यो व्यवस्था हटाइदेऊ मैले भने नि कस्तो व्यवस्था ल्याउनु जनताको लागि मैले भने गार्जेन अहिले के हो भने गार्जेन रूपी मेयर बेगरको दाई भएर छ अहिले मेयर राखौँ एउटा अधिकारविहीन राखौँ राजालाई अघि मैले भने दुईवटा मात्रै अधिकार दिउँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊँ प्रदेश खारिज गरौँ यी अहिले 4 सरकार छन् एक सरकार होइन 4 सरकार गाउँ सरकार जिल्ला सरकार प्रदेश सरकार केन्द्र सरकार केन्द्र र गाउँ बाहेक 2 हटाइदिउँ पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च हुदाका मान्छेको सम्बन्ध जानकारी गरौँ र रवि लामिछानेजीले भन्नुपर्छ यो उहाँको पार्टीको आर्थिक स्रोत के हो उहाँ सदस्यता पनि नलिने ठुला व्यापारीसँग पैसा पनि नलिने के उहाँसित टक्सार छ पैसा छाप्ने मिसिन छ त्यो पैसा उहाँका पछाडिको पैसाको स्रोत के हो र उहाँका पछाडिका मान्छेको हो अघि जो जो भन्नुभयो नि तपाईँले जिन्दगीभरि जागरी खाएर अनि त्यहाँबाट पुरा टन्न भएर अनि ठुल्ठुला कुरा गरेर अनि त्यहाँबाट के चाहिँ मुसाले मार्ने अनि त्यहाँबाट हज गर्न हिँडो भन्ने एउटा कथा छ नि बिरालो हज गर्न हिँडो जिन्दगीभरि मुसा खायो टन्न भयो अनि मुसो चाहिँ अब म मुसा सुसा खान्न भनेर हज गर्न हिँडे जस्तो एउटा कथा छ त्यस्तै कथा हुनसक्छ है नेपाली जनतालाई के भन्नुहुन्छ नेपाली पहिले नेपाली जनतालाई यो सिस्टम जो असफल सिस्टम छ नि यो असफल सिस्टमको विरुद्धमा जाउँ भ्रष्टाचारको विरुद्धमा जाउँ अघि मैले भने नि पञ्चायत कालदेखि अहिलेसम्मको राजनीति र उच्च उदासम पनि सामेल गरौँ न हरेकको हिसाब किताब निस्किहाल्छ नि रवि लामिछानेको हालत पनि अहिले त पैसा दिन्छु भन्नुभएको छ उहाँले उहाँ लड द लिडर भन्ने प्रोग्राममा 50,000 मान्छेलाई 1,000 दरले पैसा ल्याएर 50 करोडको बल्ल हिजो चाहिँ साउ ब्याज फिर्ता गर्छु भन्नु
नेता देखियो नि त्यो कार्यक्रममा किन चलेन ती जनता पैसा किन लियो र एउटा सँगसँगै नेपालीमा एउटा कहावत छ सियो चोर्नेले फाली चोर्छ पहिले त सानो यो सियो मात्रै चोर्या होला 5 रुपैयाँको भन्नुहुन्छ नि त्यसमा तपाईले अन्यथा भन्नुभयो भने कारबाही गर्नु भने भने त्यसले हिम्मत बढ्छ फाली चोर्छ फाली चोर्नेले घर पर्छ भन्छ नियत खराब हुन्छ नि भएको उहाँका एक दुई ठुलो सदाचारी मान्छे त्यत्रो सदाचारी मान्छेले त्यो 50,000 मान्छेको 1,000 दरको दरको पैसा किन लिनु हो अहिले पार्टी नखोले अब यो पैसा फिर्ता गर्नु हुन्छ उहाँले त्यसैले धेरै कुरा आउँछ राजनीति थालेपछि र यही बीचमा गिरिजाले महाकाली बेत्ता पनि उहाँ यतै कतै हुनुहुन्छ होला यो देशमा मन्त्री प्रधानमन्त्री त्यसपछि चाहिँ राजनीति गरेर मान्नेलाई अख्तियारले कारबाही गर्न सक्दैन भन्ने ऐन आउँदा मैले बदर गराए कता हुनुहुन्छ होला रवि लामी जाने जी यो देशमा उद्योग काल कारखानामा विदेशीलाई काम दिलाउने ऐन आएको थियो मैले बदर गरे त्यहाँ पनि कता हुनुहुन्छ होला रविजी थाहा छैन अमेरिकातिर कतै सवारी सफर गर्नु हुँदै थियो कि बारम्बार हरेक सरकारले नागरिकता बाँड्ने काम गरेको छ हरेक चोटि मैले रोकेको छु कृष्ण प्रसाद भट्टराईकादेखि शेरबहादुर देउपासम्म फेरि तयार गर्दै फेरि मुद्दा लड्छु उहाँ कता हुनुहुन्छ होला जस्तो सर अलिकति यो कानुनको कुरा गरिराख्दा चाहिँ यहाँ त जस्तो अधिवक्ता पनि हुनुहुन्छ कानुन सम्बन्धी अलिकति केही आबद्ध पनि हुनुहुन्छ यति बेला एउटा वकिल र एउटा न्यायाधीशबीच एउटा अडियो काण्ड चाहिँ सामाजिक सञ्जालमा व्याप्त भइसकेको छ होइन यसलाई चाहिँ यहाँले कसरी हेर्नु यस्ता त यो प्रकाशमा मात्रै भएका यस्ता दिनका 500 हुन्छन् तर प्रश्न के छ भने प्रचण्डले 34 अरब क्यान्टनमेन्टको खान मिल्ने अनि एनसेलको 72 अरब खान मिल्ने बाबुराम र माधव नेपालले 143 रुपियाँ जग्गा खान हुने केपी शर्मा ओलीले वाइट बडीको 4 अरब 35 करोड खान हुने बाँकी 2 करोड यो नखाइ कसले हरेकले पद बिक्री गरेर किनेर आएको छ हरेक पद बिक्रीमा छ मन्त्री बिक्री छ संसद बिक्रीमा छ न्यायाधीश पद किनेर आएको छ खान्छ पैसा तपाईँ मूल मान्छेलाई चाहिँ कारवाही गर्न नसक्ने खोइ चोलेन्द्र आठ ठुल्ठुला कुरा गर्थे नि खोइ कारवाही भयो हटाउन सके सकेनन् यो सिस्टमै यस्तो छ भ्रष्टाचार गर्ने अनि त्यहाँबाट नेतालाई बुझाउने त्यो पनि न्यायाधीशले त्यो पनि एकजना ठुलो पार्टीकै नेता छन् तपाईँको वकिल पनि यो प्रकरणमा चाहिँ 3 सदस्यीय छानबिन समिति गठन भएको छ यो एउटा देखावटी मात्रै हो केही हुनेवाला यो यी दुईटालाई कारवाही हुन्छ किनभने उनीहरूले अरूले के भन्नु भन्थ्यो हामी त सत्ता छौँ तर त्यसमा पनि अन्य पनि जोडिएको शङ्का अब त्यो त अभियोग पत्र दर्ता त्यो वकिलको त्यो जाहेरवालाको तर्फबाट म वकिल त्यो मुद्दाको 7 अरब एमालेको संशोधन इच्छाबहादुर तामाङ यही पैसाले उनी संसद किनेर खाएका छन् यो मुद्दालाई सरकारी वकिलले कमजोर बनाए भनेर त सरकारी वकिलले भन्छ सरकारी मुद्दा पनि कमजोर बनाएर ल्याएको छु ती भन्छ अब कति तुलसीलालामा ती छोरीको 3 करोड परेको छ यो पैसा 1700 मान्छे छन् कसैको चिन्ता छ कसले खायो एमालेका संसद होइन संविधान सभा यस्ताले बनाएको संविधान यो अहिले संविधान सभाले बनाएको संविधान भन्दा हुन्छ नि इच्छाबहादुर तामाङले बनाएको संविधान यो अनि यो संविधानले काम गर्छ कतिजना कता संसदका छन् नि बलात्कार लागेका नेपालगञ्जतिर यस्ताले बनाएको संविधान हाइजाकरले टाउको काटुवाले 17,000 हत्याराले बनाएको संविधानले काम गर्छ त्यसैले समस्या संविधानमा छ यो संविधानले यो देश चल्दैन रवि लामी छानेलाई जीलाई म भन्छु साधन राम्रो समाउनुहोस् तपाईँ तपाईँलाई थाहा छैन यो कानुनका कुरा यो जम्मै अहिले नेपालको समस्या आएको संविधानका कारणले मैले यसमा जोड्न चाहेँ यो केस तपाईँले आफैले पनि जुन अधिवक्ता र न्यायाधीशको घुसको काण्ड थियो त्यो केस तपाईँले आफैले पनि लड्दै हुनुहुन्छ भन्ने कुरा जानकारी गराउनु पीडितबाट लड्दै हुनुहुन्छ यसमा के कुलो पाउनु भएको छ भित्री कुराहरू के छन् यो जनताले कुरा सिधै छ जनतालाई जानकारी गराउनु जानकारी गर्नु यो के हो भने एमालेका संसदी एमालेको सरकारै भइराखेको होला यो मुद्दा पनि चल्दैन त हो धन्न त्यतिखेर एमालेको सरकार भएन अनि उनीहरूको डिजाइनै के हो त भन्दाखेरि यो जम्मै राजनीति न्यायाधीश पुलिस
कर्मचारी जम्मै मिलाएर पैसा जम्मा पार्ने र पछि पनि यिनीहरूले पीडित छ नि 17,000 मान्छे 1700 मान्छे तिनीहरूले एक पैसा पाउँदैन कुनै न कुनै बिन्दुमा यिनले सफाई पाउँछ किन अनुसन्धान गर्दै कमजोर बनाएर ल्याएको छ त्यही वकिलले भन्छन् नि हामीले त प्रहरी प्रतिवेदन कमजोर बनाएर ल्याएको छु भन्छन् अनुसन्धान गर्ने हिम्मत छ त्यो अभियोग पत्रलाई ललिता निवासको 143 रुपैयाँ जग्गा खाँदा लालमोर किर्तेर छ फिल्मु किर्तेछ मुद्दा लिएर आयो नि सरकारी वकिलले फिर्ता गरिदियो नि सी सिआइबीमा चौध मुद्दा हामीले मुद्दा हालिरहेको छौँ सर्वोच्चमा हेर्नु सर्वोच्चको पनि हिम्मत माधव नेपाल र बाबुरामलाई ललिता निवास मुद्दा चल्नुपर्छ भनेर मुद्दा लड्ने मान्छे मै हुँ मैले यसमा थपिन चाहेँ के कुरा जोड्न चाहे आम नागरिकले नेपाली जनमानसले न्यायाधीशलाई भगवान् भनौँ न अधिवक्ता वकिलहरूलाई एउटा त्यो पुलको बाटो सम्झिन्थे धेरैले न्यायप्रति विश्वास गरेका थिए अझै पनि नागरिकको आशा मरेको थिएन तर उहाँहरूबाट नि यस्ता किसिमका कुराहरू बाहिर आउँदाखेरि अब नागरिकको न्याय कतातिर नागरिकले अब केमा विश्वास छ भने यो मैले भने नि तपाईँको शरीरको दिमागले काम गर्दैन भने शरीरका हरेक अङ्गले काम गर्दैन अब त नागरिकको कुरा राख्नु पर्ने ठाउँ नि त्यही त परिवर्तन खोज्नु पर्यो नि त हिजो योभन्दा अगाडि पञ्चायतकालमा 2 वर्षमा फैसला हुन्छ मुद्दा अहिले जानु सर्वोच्चमा 12 वर्षमा मुद्दा जानु एउटा राज्यले नागरिकको झगडा मौकामा चाहिँ फैसला गरिदिनु त्यो सिस्टम असफल भएन अब त नेपाल असफल राष्ट्र भयो राष्ट्र ब्याङ्कको गभर्नर तपाईँ कोही डाक्टर कहाँ उपचार गर्नुभयो भने गभर्नरले के भन्दैछ के अरे त्यो डाक्टरले के भन्दैछ भने तपाईँ अब बाँच्नुहुन्न अब पशुपतिमा लगेर पूजापाठ गर्नुहोस् भनेपछि के गर्नु पऱ्यो राष्ट्र यो अर्थको डाक्टर भनेको त गभर्नर हो नि गभर्नरले के भन्नु भने हामी निकासी गर्ने र विदेशी मुद्रा ल्याउन सक्नुहुन्न भने नेपाल श्रीलङ्कामा चाँडै जाँदैछ त्यो त डाक्टर हो नि अर्थको डाक्टर हामीले ठन्डा मतलब खालखट्टा गरिराखेका छौँ भोलि तपाईँ औषधि खान पाउनुहुन्न भोलि तेल झन् पाउनुहुन्न भोलि खाद्यान्न आउँदैन डलर जति जम्मै यिनीहरूको सेता हात्तीले खाइसके राष्ट्रपतिको त्यत्रो ढिकुटीको पैसा कहाँ गयो खोज्नु नपर्ने हामी नेपाली जनताले त्यसै गरेर हामी के भन्दैछौँ भने जागो नेपाली जनता हो यो समग्र कुराहरू जोड दिनुभयो समग्र विषयको बारेमा जनतालाई प्रष्ट रूपमा जानकारी गराइदिनु भयो अब यो संवाद र समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु ल तपाईँहरूलाई धन्यवाद